37 39 को पदहरुबाट हामी हेर्ने छौ आज मत्ती 23 अध्याय 37 देखि 39 अनि यो खण्डबाट परमेश्वरको सुसमाचार आज के सिकाउन चाहन्छु अनि आजको यो सन्देशको सुसमाचारको सन्देशको विषय हुनेछ परमेश्वर बचाउन इच्छुक हुनुहुन्छ परमेश्वर पापीहरूलाई बचाउन इच्छुक हुनुहुन्छ अनि यहाँ दुईटा मुख्य कुराहरू हामी हेर्नेछौँ दुईटा मुख्य बुदाहरू पहिलो कुरा हामी हेर्नेछौँ मानिसहरूलाई मुक्ति दिन परमेश्वरको इच्छा हामी त्यो हेर्नेछौँ मानिसहरूलाई मुक्ति दिन परमेश्वरको इच्छा र दोस्रो चाहिँ मानिसहरूको निर्णय र परिणाम हामी हेर्नेछौँ मानिसहरूको निर्णय र परिणाम त्यसैले दुईवटा कुरा हामी देख्छौँ परमेश्वरको इच्छा मुक्ति दिनलाई अनि अर्को चाहिँ मानिसहरूको निर्णय वा मानिसहरूको इच्छा हामी यहाँ दुईवटा कुरा देख्छौँ त्यसैले मत्तीको पुस्तक 23:37-39 पद पहिला हामी पढ्नेछौँ अनि यो पढेर प्रभुसँग सहायता माग्नेछौँ र यहाँबाटको शिक्षाहरू बुझ्न हामी अघि बढ्नेछौँ मत्ती 23:37-39 यहाँ यस्तो लेखिएको छ हे यरुसलेम यरुसलेम त भविष्य वक्ताहरूलाई मार्छस् र त कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्छस् जसरी कुखुरीले आफ्नो चल्लाहरूलाई आफ्ना पखेटा मुनि बटुल्छे त्यसरी नै मैले पनि कतिचोटि तेरा छोराछोरीहरूलाई बटुल्ने इच्छा गरेँ तर तिमीहरूले इच्छा गरेनौ हेर तिमीहरूको घर तिमीहरूका निम्ति उजाड छोडिन्छ किनकि म तिमीहरूलाई भन्दछु जबसम्म तिमीहरूले प्रभुको नाममा आउनुहुने धन्य हुनुहुन्छ भनी भन्ने छैनौ तबसम्म तिमीहरूले मलाई अब उसो कदापि देख्ने छैनौ यहाँ चाहिँ म थोरै पृष्ठभूमि बाँड्न चाहन्छु किनभने तपाईँलाई यो अचानक यो पढ्दाखेरि बुझ्न अलिक गाह्रो होला यहाँ घटना के भइरहेको छ भने येशु ख्रिस्ट अब क्रुसमा जानलाई थोरै समय मात्रै बाँकी छ अब यो घटनाको छिट्टै नै उहाँलाई मानिसहरूले पक्राउ गर्नेवाला छन् अनि बिना कारण उहाँलाई झुट्टा दोष लगाएर क्रुसमा टाँग्नेवाला छन् तर त्यो क्रुसको कामको पछाडि परमेश्वरको चाहिँ ठुलो एउटा कारण छ अनि त्यो कारण चाहिँ हो तपाईँ र मेरो पापको सट्टामा एउटा निर्दोष बलिदान अर्थात् येशु ख्रिस्ट हाम्रो पापहरूको निम्ति क्रुसमा मर्नलाई परमेश्वरले एउटा ठुलो योजना बनाउँदै हुनुहुन्थ्यो तर क्रुसको ठिक अगाडिको घटनामा अलिकति अगाडिको समयमा यो चाहिँ यो घटना घटिरहेको छ अर्थात् येशुले यहाँ परमेश्वरले आफूले चुन्नु भएको इजरायल भन्ने देशको मानिसहरूप्रति उहाँको आफ्नो हृदय येशुले पोखाउँदै हुनुहुन्छ हामी यहाँ सबभन्दा सुरुमा यरुसलेम यरुसलेम भनेको देख्छौँ यो भनेको के हो यरुसलेम भनेको चाहिँ परमेश्वरका चुनिएका देश चुनिएका जाति इजरायलको राजधानी थियो अनि यही यरुसलेमतर्फ प्रभुले आफ्नो प्रेम प्रकट गर्दै हुनुहुन्थ्यो यरुसलेम चाहिँ यो संसारमै सबभन्दा पुरानो सहरहरूमध्ये एउटा सहर यरुसलेम पनि हो हजारौँ वर्ष अगाडिदेखि यसको इतिहास छ आजभन्दा करिब 3000 वर्ष अगाडि इजरायल देश मध्य पूर्वमा रहेको इजरायल देशको दोस्रो राजा दाउदले यो सहर यरुसलेमलाई इजरायलको राजधानी बनाएका थिए अनि एक हिसाबले भन्ने हो भने यरुसलेम भनेर येशूले बोलिरहनु भएको छ तर उहाँ सबै इजरायलीहरूसँग कुरा गर्दै हुनुहुन्छ इजरायल चाहिँ परमेश्वरले चुन्नु भएको एउटा जाति थियो सबभन्दा सुरुमा अब्राहम भन्ने व्यक्तिलाई उहाँले बोलाउनु भयो अनि अब्राहमबाट नै उहाँले यो इजरायल भन्ने एउटा देश सुरु गर्नुभएको इजरायल देश एउटा महत्त्वपूर्ण देश हो किनभने एकमात्र जीवित परमेश्वरले सुरु गर्नुभएको देश हो यो एउटा जाति हो अनि इजरायलबाट नै परमेश्वरले पवित्र शास्त्र बाइबल दिनुभयो सारा संसारलाई अमेरिकाबाट होइन इजरायलबाट नै
हाम्रो पापको बलिदान हुनलाई परमेश्वरले आफ्नो पुत्र येशु ख्रिस्टलाई पठाउनु भयो। इजरायलबाट नै परमेश्वर शरीरमा भइकन आउनुभयो येशु ख्रिस्ट। तर इजरायल देशले आफ्नै परमेश्वर यहोवालाई इन्कार गरिदिए जब उनीहरूले यहोवा येशु ख्रिस्टलाई इन्कार गरे। उनीहरूले येशु ख्रिस्टलाई क्रुसमा टाँगिदिए, इन्कार गरिदिए। तर त्यही क्रुसमा टाँगिनु भएको बेला नै ख्रिस्टले हामी सबैको पाप, इजरायलको पाप र सारा संसारको पाप बोक्नुभयो। तेस्रो दिनमा उहाँ जीवित हुनुभयो। अनि यहाँ चाहिँ अब परमेश्वर वा येशु ख्रिस्ट इजरायलसँग बोल्दै हुनुहुन्छ, इजरायललाई आफ्नो प्रेम देखाउँदै हुनुहुन्छ, उनीहरूलाई बचाउन आफ्नो इच्छा देखाउँदै हुनुहुन्छ। त्यसैले उहाँले हे यरुसलेम, यरुसलेम भनेर बोल्नुभएको। अनि यो यी शब्दहरू चाहिँ इजरायलप्रति वा यरुसलेम वा इजरायलप्रति परमेश्वरको एउटा गहिरो र वास्तविक चासोको शब्दहरू हो। इजरायलले धेरै पटक परमेश्वरको मुक्तिलाई, उहाँको निम्तोलाई इन्कार गरिदिए अनि उहाँ दुखित हुनुभयो। अनि तर यी शब्दहरूमा हामी ख्रिस्टको हृदय देख्छौँ, इजरायलसँग उहाँको हृदय। तर भन्ने हो भने अझ यसको पछाडि सारा संसारप्रति उहाँको हृदय पनि त्यस्तै छ। सारा संसारलाई, इजरायल मात्र होइन तर तपाईँलाई, मलाई बचाउन उहाँ इच्छा गर्नुहुन्छ। अनि उहाँलाई इन्कार गरिदा उहाँ दुखित भन्नुहुन्छ। त्यसैले मानिसहरूप्रति परमेश्वरको जिउँदो वास्ता, प्रेम र बहुमूल्य उहाँको निम्तो हामी यहाँ देख्छौँ। र साथै जसरी इजरायलले उहाँको निम्तोलाई, उहाँको प्रेमलाई इन्कार गरिदिए, रद्द गरिदिए, त्यसरी नै आज मानिसहरूले, सारा संसारले पनि मुक्तिको योजनालाई रद्द गरिरहेको छ। तर यसले परमेश्वरलाई कति दुखित तुल्याउँछ भन्ने कुरा आज हामी हेर्नेछौँ। त्यसैले परमेश्वर बचाउन इच्छुक हुनुहुन्छ। मेरो प्रश्न के, तपाईँ चाहिँ उहाँलाई विश्वास गर्न इच्छुक हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ मुक्ति पाउन इच्छुक हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ परमेश्वरको सन्तान बन्न इच्छुक हुनुहुन्छ कि हुनुहुन्न? त्यसैले मत्ती 23:37-39 हामी यो महत्त्वपूर्ण कुराहरू हामी हेर्नेछौँ। त्यसैले पहिलो कुरा हामीहरू परमेश्वरको इच्छा हामी हेर्नेछौँ। परमेश्वरको इच्छा, मानिसहरूलाई मुक्ति दिन परमेश्वरको इच्छा, उहाँको गहिरो इच्छा, मानिसहरूले मुक्ति पाउन् भन्ने उहाँको गहिरो चाहना, उहाँको फिक्री हामी यो खण्डमा कम्तीमा दुईवटा कुराबाट देख्छौँ। पहिलो उहाँको प्रेमबाट देख्छौँ, अर्को उहाँको बोलावट, अथक बोलावटबाट देख्छौँ। उहाँको प्रेम, यो पदलाई यसरी विचार गरौँ प्रिय। 37 उहाँले आफ्नो प्रेम यसरी देखाउनु भएको छ, हे यरुसलेम, यरुसलेम, अनि यसरी उहाँ इजरायलसँग बोल्दै हुनुहुन्छ। तर यहाँ तपाईँले आफ्नो नाम राख्नुहोस् है, हे फलानो, हे ढिस्कानो, हे तपाईँ जो सुसमाचार सुनिरहनु भएको छ। यहाँ यरुसलेमसँग यसरी कुरा गर्नुहुन्छ उहाँले, हे यरुसलेम, यरुसलेम, त भविष्य वक्ताहरूलाई मार्छस् र त कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्छस्। अनि अब उहाँको प्रेम हेर्नुहोस् यहाँ, जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई आफ्ना पखेटा मुनि बटुल्छे, त्यसरी नै मैले पनि कतिचोटि तेरा छोराछोरीहरूलाई बटुल्ने इच्छा गरेँ तर तिमीहरूले इच्छा गरेनौ। यहाँ पहिलो पाठ हामी देख्छौँ मानिसहरूप्रति परमेश्वरको प्रेम। पहिलो पाठ हामी यहाँ देख्छौँ हाम्रो परमेश्वर, हाम्रो प्रभु येशु ख्रिस्ट प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। यहाँ चाहिँ यो शब्दबाट हामी देख्छौँ, जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई आफ्ना पखेटा मुनि बटुल्छे। यहाँ चाहिँ प्रेम र वास्ताको एउटा सुन्दर उदाहरण परमेश्वरले प्रस्तुत गर्दै हुनुहुन्छ, एउटा सुन्दर चित्र देखाउँदै हुनुहुन्छ। तपाईँहरूमध्ये मलाई लाग्छ धेरैले नै कुखुरीले आफ्ना चल्लाहरूलाई आफ्नो पखेटा मुनि बटुलेको देख्नुभएको छ। यो चाहिँ प्रेमको चित्रण हो पहिलो कुरा। तर दोस्रो कुरा, यो वास्ताको चित्रण हो। अनि तेस्रो कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ, यो चाहिँ आफ्नाहरूलाई बचाउन आफै मर्न पनि इच्छुक हुने कुराको चित्रण हो। तपाईँहरूमध्ये धेरैले कुखुरा पाल्नुभएको छ, नपाले पनि देख्नुभएको छ। भाले
कुखुरा चाहिँ प्राय जसो अर्को भालेसँग लड्न व्यस्त रहन्छ, को ठुलो यहाँ है, कुन चाहिँ भाले हो, कसको अधिकार ठुलो छ भनेर युद्ध गर्न व्यस्त रहन्छ भने पोथी कुखुरी चाहिँ उसलाई कुन चाहिँ कुराको फिक्री छ भने उसको आफ्नो चल्लाहरूको फिक्री छ, उनीहरूलाई आफ्नै प्राण दिएर भए पनि बचाउने उसले फिक्री गर्छ। जब प्राय जसो जब मौसम खराब हुन्छ, केही खतराहरू आइरहेको हुन्छ, कुखुरीले तुरुन्तै आफ्नो चल्लाहरूलाई आफ्नो पखेटा मुनि बटुल्छे। पहिलो कुरा उनीहरूलाई त्यहाँ शरणस्थान वा बास दिनलाई, सुरक्षा दिनलाई, र दोस्रो कुरा चाहिँ बरु म मर्न तयार छु, मेरो बच्चाहरूलाई म बचाउँछु भन्नलाई। त्यसरी यसरी भन्न सक्छौँ कि कुखुरीले आफ्नो चल्लाहरूलाई यस्तो उसले प्रेम गर्छे कि उनीहरूलाई सुरक्षा दिन आफू मर्न ऊ तयार हुन्छ। अब यहाँ परमेश्वरले विचार गरेको चाहनुहुन्छ, तपाईँलाई तपाईँले यो विचार गर्नुभएको उहाँ चाहनुहुन्छ कि परमेश्वरले पनि यसरी नै प्रेम गर्नुभयो। परमेश्वरले यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो सृष्टि मानिसहरूलाई बचाउनलाई अनन्त दण्डबाट, अनन्त विनाशबाट बचाउनलाई त्यो दण्ड आफै लिन तयार हुनुभयो। त्यसै कारण येशु ख्रिस्टको रूपमा उहाँ 2000 वर्ष अगाडि यस संसारमा जन्मनु भयो। येशु ख्रिस्टले इच्छापूर्वक नै हामीले पाउनुपर्ने उचित दण्ड आफूमाथि लिदिनु भयो। उहाँले इच्छापूर्वक नै क्रुसमा गएर हाम्रो पापको मूल्य तिरिदिनु भयो, सारा संसारको पापको निम्ति मरिदिनु भयो, इजरायलको पनि र तपाईँको पनि है। अब एकछिन विचार गरौँ, यहाँ ख्रिस्ट येशु इजरायलसँग कुरा गर्दै हुनुहुन्छ अनि भन्दै हुनुहुन्छ मैले तिमीहरूलाई बटुल्ने इच्छा गरेँ, मैले बटुल्ने इच्छा गरेँ। कसलाई? इजरायललाई। के इजरायल साँच्चै परमेश्वरको प्रेम पाउने योग्यको थियो त? थिएन। विचार गर्नुहोस्, इजरायल त्यो देश हो, त्यो राष्ट्र हो, त्यो जाति हो जसलाई परमेश्वरले 10 आज्ञाहरू दिनुभयो, तरै पनि उनीहरूले उहाँका सबै आज्ञाहरू तोडिदिए अनि परमेश्वरले इजरायललाई आफ्नो बारेमा साँचो ज्ञान दिनुभयो, तर इजरायलले मूर्तिहरूको पूजा गरे। परमेश्वरले आफ्नो अगम वक्ताहरू पठाउनु भयो, तर इजरायलले ती अगम वक्ताहरूलाई ढुङ्गा ल्याएर मारिदिए। अन्तिममा परमेश्वरले आफ्नै पुत्र येशु ख्रिस्ट पठाउनु भयो इजरायलमा, तर उनीहरूले महिमाको प्रभुलाई क्रुसमा टाँगिदिए। कुनै पनि जाति इजरायल जति धेरै आशिष पाएको छैन। हामी नेपाल देशका हौँ, तर लामो समयदेखि नेपाल आत्मिक अन्धकारमा थियो, मूर्तिहरूको अधीनतामा थियो अनि मूर्ति पूजा र हिन्दूवादले ढाकेको थियो, अन्धो पारिएको थियो। तर इजरायल त हजारौँ वर्षदेखि परमेश्वरको सत्यता पाएको थियो, तैपनि विद्रोही र हठी पुस्ता थियो। तर विचार गर्नुहोस्, तैपनि यस्तो जातिलाई धरि, यस्तो देशलाई धरि उहाँले प्रेम गर्नुभयो, उनीहरूलाई बटुल्ने इच्छा गर्नुभयो, उनीहरूको पापको खातिर आफू क्रुसमा मर्नु भएर त्यो पापको मूल्य तिरेर उनीहरूलाई बचाउने इच्छा गर्नुभयो है। त्यसैले येशु ख्रिस्टलाई पनि थाहा थियो इजरायलले कति ठुलो पाप र दुष्टता गरेको छ भनेर, गए बितेको समयहरूमा तैपनि उहाँले प्रेम गर्नुभयो। अब यहाँ एउटा सुन्दर नमुना हामी देख्छौँ प्रियहरू, येशु ख्रिस्ट दुष्ट इजरायलको लागि मात्र होइन, पापी इजरायलीहरूको लागि मात्र होइन, तर पापले लादिएको तपाईँ र म जस्तो मान्छेहरूको निम्ति पनि मर्नुभयो, सारा संसारलाई उहाँले प्रेम गर्नुभयो। बाइबलले यही बताउँछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कुन संसारलाई? धार्मिकतामा जिइरहेको संसारलाई होइन, तपाईँ र म जस्तो अधर्ममा जिइरहेको मानिसहरूलाई, तपाईँ र म जस्तो पाप गर्न अभ्यस्त भएका मानिसहरूलाई, तपाईँ र म जस्तो वर्तमान दुष्ट संसारका मानिसहरूलाई उहाँले प्रेम गर्नुभयो। हामीले पाप गरेका छौँ, हामीले परमेश्वरका नियमहरू तोडेका छौँ, हामीले हाम्रो हृदयमा खराब कुरा सोचेका छौँ, हामीले हाम्रो हृदयमा पाप विचारहरू गरेका छौँ अनि हाम्रो मुखले झुट बोलेका छन्, हाम्रो आँखाले खराब कुरा हेरेका छन्, हाम्रो कान खराबी सुन्नलाई इच्छुक भएको छ, हाम्रो हात कसैलाई सराप्नलाई तयार भएको छ। कारण पाप हाम्रो हृदयमा छ। पाप एउटा गम्भीर कुरा हो, पापले हामीलाई परमेश्वरको दण्डमा लैजान्छ, तर परमेश्वर हामी पापी भए तापनि
हामीलाई प्रेम गर्नुभयो, हामीलाई बटुल्ने इच्छा गर्नुभयो। उहाँ असल परमेश्वर हुनुहुन्छ। हामी पापी भए तापनि हामीलाई बोलाउनु भयो। मानिसहरू नरक जाओस् भन्ने उहाँले चाहनु भएन, तर मानिसहरूले मुक्ति पाउन् भन्ने उहाँले इच्छा गर्नुभयो। परमेश्वर प्रेम हुनुहुन्छ, उहाँको प्रेमको कारण पनि हामी इच्छा देख्छौँ मानिसहरूप्रति मुक्ति दिनलाई। हो, हाम्रो पापले उहाँलाई सधैँ निराश तुल्याउँछ, उहाँलाई शोकित तुल्याउँछ, उहाँलाई दुःखित तुल्याउँछ। तैपनि कति ठुलो प्रेम कि उहाँले हामीलाई बचाउन चाहनुहुन्छ, हामीलाई दोष्याउन होइन, है दोष्याउन मात्र होइन तर हामीलाई बचाउन चाहनुहुन्छ, अनि हामीलाई बचाउन आफैलाई दिन पनि उहाँ तयार हुनुहुन्छ। है अब उहाँको यो प्रेममा पनि उहाँको इच्छा देख्छौँ भने, उहाँको अथक बोलावटमा पनि उहाँको यो ठुलो इच्छा हामी देख्छौँ मुक्ति पाउनलाई। उहाँको अथक बोलावट, उहाँ हामीलाई बोलाउन थाक्नु भएन, इजरायललाई बोलाउन थाक्नु भएन। है यहाँ 37 पदमा हामी देख्छौँ उहाँले यसरी भन्नुहुन्छ, हे यरुसलेम यरुसलेम, त भविष्य वक्ताहरूलाई मार्छस्, तका पठाएकालाई ढुङ्गाले हान्छस्, जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई आफ्नो पखेटामुनि बटुल्छे। अब ध्यान दिनुहोस्, यहाँ भन्नुभएको छ त्यसरी नै मैले पनि कतिचोटि उहाँ थाक्नु भएको छैन, तेरा छोरी छोरीलाई बटुल्ने इच्छा गरेँ अनि इच्छा गरिरहेँ तर उहाँ थाक्नु भएको छैन। इजरायली पापी इजरायलीलाई बोलाउन उहाँ थाक्नु भएन, पापी मानिसहरूलाई बोलाउन उहाँ थाक्नु भएको छैन। सुरुमा जब हाम्रो पहिलो पुर्खा आदमले पाप गर्यो र परमेश्वरबाट लुक्न पुग्यो, उहाँ बोलाउन आउनुभयो। जब कैनले आफ्नै भाइको हत्या गरेर भाग्यो, उहाँ बोलाउन आउनुभयो। अनि जब इजरायलले पाप गरे, उहाँ बोलाउन आउनुभयो। उहाँ निरन्तर उहाँ नथाकिकन अथक रूपमा बोलाइरहनु भएको छ मानिसहरूलाई। कतिचोटि यही शब्द यहाँ प्रयोग गर्नुभएको छ। उहाँले इजरायलीहरूलाई बोलाउनलाई पवित्र शास्त्र बाइबल दिनुभयो, साथै पवित्र शास्त्र सिकाउन सक्ने प्रचारकहरू दिनुभयो, अगम वक्ताहरू दिनुभयो। उहाँ जोसिलो हुनुहुन्छ मानिसहरूले मुक्ति पाउन् भनेर बोलाउनलाई, उनीहरूका खबर पुर्याउनलाई। बाइबलले बताउँछ परमेश्वर हरेक दिन बिहान सबेरै उठ्नुहुन्छ र प्रचारकहरू पठाउनुहुन्छ, बोलाउनुहुन्छ मानिसहरूलाई। उहाँ हार मान्नु भएको छैन। अनि त्यस्तै गरी उहाँ तपाईँ र मसँग पनि हार मान्नु भएको छैन। मलाई बचाउन उहाँ हार मान्नु भएन, तर मलाई उहाँले बोलाइराख्नु भयो, कतिचोटि बोलाउनु भयो। अनि अन्तिममा मैले उहाँको बोलावटलाई मैले ध्यान दिएर उहाँको बोलावटलाई हस् भने उहाँका आएर मुक्ति पाएँ। प्रियहरू, तपाईँलाई पनि बोलाउन थाक्नु भएको छैन, तपाईँलाई बोलाउनलाई उहाँले जसरी इजरायलीहरूलाई बोलाउन उहाँले अगमवक्ताहरू पठाउनु भयो, जसरी तपाईँलाई बोलाउन उहाँले अगमवक्ताहरू के अरे इजरायलीहरूलाई बोलाउन उहाँले अगमवक्ताहरू पठाउनु भयो, त्यसरी नै सारा संसारलाई बोलाउन उहाँले आफ्नो चेलाहरू पठाउनु भयो। 2000 वर्ष अगाडि येशु ख्रिस्टले आफ्नो चेलाहरूलाई भन्नुभयो, सारा संसारमा जाओ, सुसमाचार प्रचार गर। अनि चेलाहरू हरेक ठाउँमा जान्छन्, यसको कारण परमेश्वर हुनुहुन्छ। आज तपाईँलाई सुसमाचार तपाईँका पुर्याउनलाई परमेश्वरले प्रचारकहरू पठाउनु भयो। विचार गर्नुहोस्, तपाईँका सुसमाचार सुनाउन विश्वास गरेका व्यक्तिहरू पठाउनु भयो, अनि तपाईँले कतिपटक सुन्नुभयो सुसमाचार? विचार गर्नुहोस्, कोही न कोही आएर तपाईँलाई सुनायो। त्यो चर्चमा विश्वास गर्ने एउटा दिदी हुनसक्छ, बहिनी हुनसक्छ, दाई हुनसक्छ, अङ्कल हुनसक्छ, तर तपाईँ कहाँ आएर सुसमाचार सुनाउनु भयो? किन हो? परमेश्वरले पठाउनु भयो। आज तपाईँहरू यहाँ सुसमाचार सुन्दै हुनुहुन्छ स्काइपबाट, फोनबाट, यसको कारण के हो? यसको कारण परमेश्वर हुनुहुन्छ। है त्यसैले जो जति व्यक्तिहरू तपाईँका पठाइएका छन् सुसमाचार लिएर, उनीहरूले आफ्नै वचन लिएर आएका छैनन्, तर परमेश्वरको वचन ल्याएका छन्। मसँग आज मेरो आफ्नै सन्देश छैन प्रियहरू, तर म जे बताउँदैछु यो जीवित परमेश्वरको सन्देश हो, उहाँको वचन हो। त्यसैले ध्यान दिएर यसलाई मनन गर्नुहोस्, सुन्नुहोस्। अनि परमेश्वर यसरी नै तपाईँसँग व्यवहार गर्दै हुनुहुन्छ, तपाईँका प्रचारकहरू पठाएर, तपाईँका जीवनको वचन सुसमाचार पठाएर परमेश्वर तपाईँको हृदयमा ढकढक्याउँदै हुनुहुन्छ। बाइबलले बताउँछ, हेर म ढोकामा उभिन्छु र ढकढक्याउँछु। तपाईँको हृदयको ढोकामा परमेश्वरले ढकढक्याउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ तिमी पापी छौ, तिमी नासुन छौ,
तिम्रो पाप मैले क्रुसमा बोकिदिएँ, मैले सब तिरिदिएँ, अब मलाई तिम्रो परमेश्वर बनाऊ भन्दै तपाईँको हृदयको ढोकामा ढकढक्याउनुहुन्छ। उहाँ कोही पनि नाश नहोस् भन्ने इच्छा गर्ने परमेश्वर हुनुहुन्छ। बाइबलको सबभन्दा ठुलो सत्यता यही हो, कोही पनि नाश नहोस्, सुसमाचार विश्वास गरून् भन्ने उहाँको इच्छा हो। त्यसैले परमेश्वरलाई विचार गर्नुहोस्, उहाँ प्रेम हुनुहुन्छ, बचाउन इच्छुक हुनुहुन्छ, उहाँ कठोर हठी हृदय भएको परमेश्वर हुनुहुन्न। तपाईँले आजसम्म पूजा गर्नुभएको त्यो मरेको निर्जीव ढुङ्गाको मूर्ति जस्तो हुनुहुन्न है, जसले खालि लिन मात्र जान्दछ, जससँग नाक छ तर सुन्न सक्दैन, आँखा छ देख्न सक्दैन, कान छ सुन्न सक्दैन, मुख छ बोल्न सक्दैन, खुट्टा छ हिँड्न सक्दैन। परमेश्वर एउटा मरेको ढुङ्गा जस्तो हुनुहुन्न, जीवन नभएको ढुङ्गा जस्तो हुनुहुन्न, उहाँ जिउँदो हुनुहुन्छ, त्यसैले उहाँले जीवन दिन सक्नुहुन्छ। तपाईँ नाश भएको उहाँ चाहनुहुन्न। हेर्नुहोस्, त्यो ढुङ्गा जसमा आफैमा जीवन छैन त्यसले तपाईँलाई कसरी जीवन देला है? परमेश्वर जीवित हुनुहुन्छ, उहाँ जीवन हुनुहुन्छ र उहाँले यो दिन सक्नुहुन्छ। त्यसैले आफ्नो आँखाले राम्रोसँग हेर्नुहोस्, विचार गर्नुहोस्। दोस्रो कुरा पनि विचार गरौँ प्रियहरू, परमेश्वर त इच्छुक हुनुहुन्छ, उहाँले आफ्नो इच्छा यसरी प्रकट गर्नुभयो प्रेमद्वारा, अनि अथक रूपमा बोलाएर र साथै आफ्नो पुत्रलाई पठाउनु भएर उहाँले तपाईँप्रति आफ्नो इच्छा देखाउनु भएको छ। आफ्नो पुत्र पठाउनु भएर तपाईँलाई बचाउने उहाँले चाहना व्यक्त गर्नुभएको छ। ख्रीष्टले क्रुसमा सबै पाप बोकिदिनु भयो, तपाईँ र मेरो, हाम्रो हरेक पाप, अनन्त दण्ड। एउटा कुखुरीले चल्लालाई आफ्नो पखेटा मुनि बटुले झैँ ख्रीष्टले हामीलाई बटुल्न आफैलाई दिनुभयो, अनि उहाँले आफ्नै प्राणको मूल्य तिर्नु भएर हामीलाई बचाउनु भएको छ। अब तपाईँको जिम्मेवारी छ केही? त्यसरी नै दोस्रो कुरा विचार गर्नेछौँ, मानिसको जिम्मेवारी र त्यसको परिणाम के हो। पहिलो कुरा हामी हेरौँ कि तपाईँले व्यक्तिगत रूपमा निर्णय गर्नुपर्छ, तपाईँको जिम्मेवारी यही हो। तपाईँले व्यक्तिगत रूपमा निर्णय गर्नुपर्छ, तपाईँको जिम्मेवारी यही हो। यहाँ 37 पदको अन्तिममा उहाँले यसरी भन्नुहुन्छ, दोस्रो भाग हामी हेरौँ, जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई आफ्नो पखेटामुनि बटुल्छे, त्यसरी नै मैले पनि कतिचोटि तेरा छोराछोरीहरूलाई बटुल्ने इच्छा गरेँ, मैले इच्छा गरेँ तर तिमीहरूले इच्छा गरेनौ। अर्थात् यहाँ व्यक्तिगत रोजाई, व्यक्तिगत इच्छा प्रकट तपाईँले गर्नुपर्छ, यो एउटा व्यक्तिगत निर्णय हो। हेर्नुहोस्, परमेश्वरले हामीलाई कुनै एउटा मिसिन जस्तो बनाउनु भएको छैन, कुनै एउटा रोबोट जस्तो बनाउनु भएको छैन जसलाई त्यो मिसिन बनाउने व्यक्तिको हातमा रिमोट हुन्छ र रिमोट अनुसार उसले त्यसलाई घुमाउन सक्छ, जता चाहे त्यता लान सक्छ। होइन, परमेश्वरले हामीलाई उहाँकै प्रतिरूपमा बनाउनु भएको छ। परमेश्वरले हामीलाई स्वतन्त्र इच्छा गर्ने मौका दिनुभएको छ। परमेश्वरले तपाईँलाई विश्वास गर्न जबरजस्ती गर्नुहुँदैन, साँचो प्रेमले जबरजस्ती कहिले पनि गर्दैन। संसारका मान्छेहरूको प्रेम त्यस्तै खालको हुन्छ, उनीहरू जबरजस्ती गर्छन्। कुनै पुरुषले एउटा केटीलाई मन पराउँछ अनि मसँग विवाह गर भन्छ, ऊ आउन मान्दैन, अनि उसले चाहिँ गएर उसको मुखमा एसिड फ्याँकिदिन्छ। के हो त्यो? त्यो प्रेम हो? होइन, साँचो प्रेमले आफ्नो प्रेमलाई प्रकट गर्छ अनि उसको भलाइको निम्ति आफूलाई पुरै दिन्छ, तर जबरजस्ती र बल जफती गर्दैन। हेर्नुहोस्, परमेश्वरले तपाईँलाई प्रेम गर्नुभयो, आफैलाई तपाईँको निम्ति पुरै दिनुभयो, अब तपाईँलाई रोजाइ दिनुभएको छ। उहाँले जबरजस्ती गर्नुहुँदैन, उहाँले बोलाउनुहुन्छ म कहाँ आओ भनेर, तर इच्छा तपाईँको हो। आज्ञाकारी हुने कि नहुने तपाईँको जिम्मेवारी हो। जब जब एउटा बुबा वा आमाले आफ्नो नानीलाई बोलाउँछ बाबु यता आऊ, त्यो बच्चाको व्यक्तिगत रोजाइ हो, ऊ आउने कि नआउने। कति बच्चाहरू हामी देख्छौँ बुबाआमाले बोलाउँदाखेरि पनि उल्टो ठाउँतिर कुद्छन्, भाग्छन्, ती बच्चाहरूलाई अनाज्ञाकारी भनिन्छ, उनीहरूले उचित दण्ड पाउनुपर्छ। तर कति बच्चाहरू हुन्छन् आज्ञाकारी हुन्छन्, जब बोलाइन्छ उनीहरू आउँछन्। प्रियहरू, मेरो प्रश्न, परमेश्वर तपाईँलाई आफ्नो पुत्र येशूद्वारा बोलाउँदै हुनुहुन्छ, तपाईँ आउने कि नआउने? तपाईँ अझ पर भाग्ने कि तपाईँ उहाँ कहाँ आउने? यो तपाईँको व्यक्तिगत निर्णय हो।
अनि दुःख लाग्दो कुरा तपाईँहरूमध्ये कतिजना धेरै अनाज्ञाकारी हुनुभएको छ, परमेश्वरको सुसमाचार लामो समयदेखि सुन्नुभएको छ, धेरै समय भयो सुन्नुभएको, उहाँको बोलावट तपाईँको कानमा परेको परै छ, उहाँले इच्छा गरेको गरे हुनुहुन्छ, कति पटक उहाँले इच्छा गर्नुभयो तर तपाईँले इच्छा गर्नुभएको छैन, त्यो अनाज्ञाकारिता हो, त्यसले दण्ड लिएर आउँछ, त्यसले अनन्त दण्ड लिएर आउँछ। विचार गर्नुहोस् इजरायलले कसरी उहाँलाई इन्कार गर्यो, इजरायलले कसरी इन्कार गर्यो भने उनीहरूले ढुङ्गाले हाने, ढुङ्गाले हाने। 37 पदमा त्यही भनेको छ, त भविष्य वक्ताहरूलाई मार्छस्, त कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्छस्। उनीहरूको हृदय झन कठोर भयो, झन कठोर भयो। यदि हामीले ठिक समयमा हाम्रो हृदय नम्र पारेनौँ भने हामी झन कठोर बन्न सक्छौँ। तपाईँले हृदय ठिक समयमा नम्र पार्नु भएन भने तपाईँ झन कठोर बन्न सक्नुहुन्छ है। तपाईँ कस्तो खालको प्रतिक्रिया दिँदै हुनुहुन्छ, तपाईँले साँच्चै ढुङ्गाले हान्नुभएको छैन होला तपाईँका सुसमाचार ल्याउनेलाई, तर तपाईँले आफ्नो हृदयमा इन्कार गर्नुभएको छ, हृदयमा ढुङ्गाले हिर्काउनु भएको छ। अनि त्यो इन्कार हो, त्यो इच्छा नगर्नु हो, इच्छा नगर्नु नै ढुङ्गाले हिर्काउनु बराबर हो। त्यसैले परमेश्वरले बल जफती गर्नु हुँदैन, तर यदि उहाँ कहाँ आउनु हुँदैन भने एक दिन तपाईँ उहाँको सामु घुँडा टेक्नै पर्छ, किनभने सृष्टि गरिएको एउटा तुच्छ मान्छेले सृष्टिकर्ता परमेश्वरलाई जित्न सक्दैन, यो संसारमा नाइ भन्ला। तर आउनेवाला समयमा जब येशु न्यायकर्ताको रूपमा आउनुहुन्छ, उहाँमाथि कोही विजयी हुन सक्दैन, तपाईँ ख्रिस्टलाई जित्न सक्नुहुँदैन, तपाईँ एक दिन उहाँको सामु घुँडा टेक्नै पर्छ। तर ढिलो हुन्छ त्यो दिन, मुक्तिको दिन आज हो प्रियहरू, अनि हरेक व्यक्तिको व्यक्तिगत निर्णय हो, व्यक्तिगत रूपमा नै उहाँलाई विश्वास गर्नुपर्छ। बुबाले गरेको विश्वासले छोरालाई बचाउँदैन, श्रीमतीले गरेको विश्वासले श्रीमानलाई बचाउँदैन, छोराछोरीको मुक्तिले बुबा आमालाई मुक्ति दिन सक्दैन। हरेक व्यक्ति आफ्नै निम्ति निर्णय गर्नुपर्छ, हरेक व्यक्तिले आफ्नै हिसाब बुझाउनुपर्छ। अब हेर्नुहोस् यहाँ, यदि विश्वास गर्नुहुँदैन भने त्यसको परिणाम यहाँ विचार गरौँ। 38 पदमा येशूले इजरायलीहरूलाई उनीहरूको इन्कार, उनीहरूको इच्छा नगरेको कुराको निम्ति चेतावनी दिनुभयो, त्यसको परिणाम बताउनु भयो। 38 पद, हेर तिमीहरूको घर तिमीहरूका निम्ति उजाड छोडिन्छ। सन्दर्भ चाहिँ के हो भने यहुदीहरू, उहाँले येशू ख्रिस्टलाई, उनीहरूले यहुदीहरूले ख्रिस्टलाई इन्कार गरे, उनीहरूले भने हामीलाई ख्रिस्ट चाहिँदैन, ख्रिस्टलाई क्रुसमा टाँगिदेऊ, अनि यो व्यक्तिको रगत हामीमाथि हाम्रो सन्तानमाथि लागोस्, उनीहरूले स्वीकार गरे। अनि येशूले भन्नुभयो तिमीहरूको घर उजाड छोडिन्छ नभन्दै उनीहरूले ख्रिस्टलाई इन्कार गरेकोले इजरायलीहरू 2000 वर्षसम्म आफ्नो भूमिबाट लखटिए, उनीहरूको घर उजाड भयो, उनीहरूले दण्ड पाए यही संसारमा। तर यहाँ विचार गर्नुहोस्, तपाईँले मुक्तिलाई इन्कार गर्नुहुन्छ भने तपाईँले पनि दण्ड पाउनुहुन्छ, अनि त्यो दण्ड चाहिँ हो तपाईँको जीवन अनन्तताको निम्ति नरकमा फ्याँकिन्छ। नरक चाहिँ एउटा भयानक ठाउँ हो, आगोको ठाउँ हो, अन्धकार र धुवाको ठाउँ हो, पीडाको ठाउँ हो, प्यासको ठाउँ हो, अनि अनन्तको ठाउँ हो। त्यहाँ दिन रात हुँदैन, तर अनन्तता मात्रै। अनि यदि तपाईँ नरक जानुभयो भने यो तपाईँको आफ्नै रोजाइ हो, तपाईँ बहाना रहित हुनुहुन्छ, सुसमाचार सुनेर विश्वास गर्नुभएन भने, परमेश्वरको यति ठुलो प्रेमलाई इन्कार गर्नुभयो भने अब तपाईँको हातमा उहाँको दण्ड मात्रै बाँकी रहन्छ। प्रियहरू, परमेश्वरले आफ्नो भाग गरिसक्नुभयो, उहाँले आफ्नो पुत्र पठाइसक्नुभयो, तपाईँको पाप पुरै क्रुसमा तिरिसक्नुभयो, उहाँले आफ्नो पखेटा फैलाइरहनु भएको छ, आऊ म सुरक्षा दिन्छु भनेर। अब तपाईँ आउनुहुन्न भने यो 100 मा 100 तपाईँको गल्ती हो, तपाईँको अनाज्ञाकारिता हो। अनि अर्को कुरा चाहिँ, मुक्ति नपाएकाहरूले ख्रिस्टलाई कहिले पनि देख्ने छैनन्। 39 पदमा उहाँले त्यही भन्नुभएको छ, 39 पद हेरौँ, मत्ती 23:39, किनकि म तिमीहरूलाई भन्दछु जबसम्म तिमीहरूले प्रभुको नाममा आउनुहुने धन्य हुनुहुन्छ भने भन्ने छैनौ, तबसम्म तिमीहरूले मलाई अब उसो कदापि देख्ने छैनौ। इजरायलीहरूले पश्चाताप नगरेसम्म ख्रिस्टलाई देख्नेवाला थिएनन्, देखेका छैनन् पनि। त्यस्तै आज उहाँलाई इन्कार गर्नेहरूले, उनीहरू नरक गए भने कहिले कदापि उहाँलाई देख्ने छैनन्, जेसुके भन्नुहुन् त्यसपछि।
किनभने मत्ती 23 हामी हेर्दैछौँ, दुई पन्ना पछाडि पल्टायौँ भने मत्ती 25 अध्यायमा 41 पदमा उहाँले यो कुरा चाहिँ स्पष्ट पार्नुभएको छ। मत्ती 25 अध्यायको 41 पदमा ध्यान दिएर सुन्नुहोस्, यहाँ लेखेको छ, त्यसपछि उनले ती देब्रे हातपट्टि हुनेहरूलाई पनि भन्नेछन्, हे श्रापितहरू हो, मदेखि त्यस अनन्त आगोभित्र जाइहाल जो चाहिँ शैतान र त्यसका दूतहरूका निम्ति तयार पारिएको छ। नरक एउटा अनन्त आगोको स्थान हो, तर नरक चाहिँ परमेश्वरदेखि अलग हुने स्थान हो अनन्तताको लागि। येशूले यसरी भन्नुभयो, हे श्रापितहरू हो। श्रापित हुनु भनेको के हो? यहाँ उहाँले जवाफ दिनुभएको छ, श्रापित हुनु भनेको चाहिँ ख्रिस्टदेखि अनन्त आगोभित्र जानु, उहाँबाट सदाको निम्ति अलग हुनु हो। श्रापित हुनु भनेको त्यो, अब उहाँले कहिले पनि उसको आवाज सुन्नुहुन्न, कहिले पनि उसले ख्रिस्टलाई देख्न पाउने छैन, कहिले पनि उसले जीवन के हो स्वाद पाउने छैन, अनन्तको लागि परमेश्वरबाट अलग हुनुहुनेछ हुनेछन् त्यो व्यक्ति। येशू ज्योति हुनुहुन्छ, जीवन हुनुहुन्छ, प्रेम, आनन्द, शान्ति हुनुहुन्छ, तर उहाँलाई उनीहरूले, विश्वास नगर्नेले कहिले पनि देख्ने छैनन्। अब यहाँ फर्क्यौँ, येशूले उनीहरूलाई चेतावनी दिनुभयो, तिमीहरू इन्कार गर्यौ त्यसैले तिमीहरूले दण्ड पाउँछौ, तिमीहरूले मलाई कहिले देख्ने छैनौ। यदि उहाँलाई इन्कार गर्नुभयो भने दण्ड यही हो, अनन्त नरक र अनन्त विनाश परमेश्वरबाट सदाको लागि अलग। तर उहाँलाई विश्वास गर्नेहरू सुरक्षित छन् र उहाँलाई विश्वास गर्नेहरूले उहाँलाई देख्नेछन्। अनि यो कुरा मनन गरेर हामी अन्त गर्नेछौँ, उनीहरू सुरक्षित छन् किनभने विश्वास गर्नेहरू अब परमेश्वरको पखेटा मुनि छन्, उहाँको पखेटा मुनि शरण स्थान पाएका छन्, उहाँको पखेटा मुनि सुरक्षा पाएका छन्, उहाँको पखेटा मुनि परमेश्वरको आफ्नै सुरक्षा मुनि उनीहरू आनन्दित छन्। त्यसैले विश्वास गर्नेहरू सदाको निम्ति सुरक्षित छन्। तपाईँ र म सुरक्षित छौँ सधैँको निम्ति। कति ठुलो विश्रामको स्थान हो त्यो, कति ठुलो हाम्रो सुरक्षाको स्थान हो त्यो। हामी जस्तो कमजोर दुर्बलहरूको निम्ति परमेश्वरको पखेटा मुनि हामीलाई राख्नुभएको छ। अब परमेश्वरको हातबाट हामीलाई कसैले पनि खोसेर लान सक्दैन, हामी सुरक्षित छौँ, हामी आनन्दित छौँ। यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँ अनन्तको लागि सुरक्षित हुनुहुनेछ उहाँको सामर्थ्य हातमा। अनि अर्को कुरा चाहिँ, विश्वास गर्नेहरूले उहाँलाई एक दिन देख्नेछन्। येशूले अन्तिममा एउटा प्रतिज्ञा दिनुभयो, तिमीहरूले पश्चाताप गर्यो भने मलाई देख्नेछौ भन्न खोज्नुभएको 39 पदलाई यदि उल्टो तरिकाले बुझ्ने हो भने, जब एक दिन आउनेछ इजरायलले भनेछ, प्रभुको नाममा आउनुहुने येशू मसीह धन्य हुनुहुन्छ, उनीहरू रोएर पश्चाताप गर्नेछन् अनि येशू आउनुहुनेछ। तर हामी जसले विश्वास गरेका छौँ, जसले हामीले उहाँलाई आफ्नो मुक्तिदाता भनेर लिएका छौँ, हाम्रो पापहरू उहाँको क्रुसमा तिरियो भनेर निश्चित भएका छौँ, हामीले एक दिन उहाँलाई देख्नेछौँ। यो संसारमा नभए पनि स्वर्गमा हामी उहाँलाई देख्नेछौँ, त्यो धन्यको दिन हुनेछ। साथ एक दिन उहाँ हामीलाई लिन आउनुहुनेछ, कुन बेला हामी जान्दैनौँ, सायद आजै। अनि हामीले भन्न सक्छौँ, ज्यू आउनुहोस् हे प्रभु येशू। एक दिन हाम्रै आँखाले उहाँलाई देख्नेछौँ, हाम्रो प्रभुको रूपमा, हाम्रो मित्रको रूपमा, हाम्रो मुक्तिदाताको रूपमा। प्रियहरू, तपाईँहरू जसले उहाँलाई विश्वास गर्नुभएको छैन, यहाँ सुन्नेहरू धेरै हुनुहुन्छ, समय खेर नफाल्नुहोस्, समय छ भनेर नसोच्नुहोस्। जीवनको घडी घुम्छ, फर्केर आउँदैन, अनि यो रोकिँदैन पनि। तपाईँले भोलि भनेर नभन्नुहोस्। जीवनको ग्यारेन्टी हामीलाई कसैले पनि दिएको छैन, तर मुक्तिको ग्यारेन्टी परमेश्वरले दिनुभएको छ आफ्नो पुत्र ख्रिस्टद्वारा। तपाईँ उहाँका आउनुपर्छ, संसारलाई र संसारका मूर्तिहरूलाई आफ्नो पिठ्यु फर्काउनुहोस् र परमेश्वरतर्फ आफ्नो चेहरा लगाउनुहोस्, अनि उहाँलाई आफ्नो मुक्तिदाता भनी स्वीकार गर्नुहोस्, अनि उहाँले तपाईँको जीवन बदली गरिदिनुहुनेछ, अनि तपाईँलाई सुरक्षा दिनुहुनेछ। प्रभुलाई धन्यवाद होस्। अनि म प्रार्थना गर्नेछु, अनि सुसमाचारको भाग हामी यहाँ राख्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ।